नमस्कार मेरो प्यारे महोदय, यदि तपाईँको जीवनमा साँच्चीकै दुःख भइरहेको छ, धेरै दुःख भोगिरहनु भएको छ, धेरै नै दुःख पाइरहनु भएको छ भने आज यो भिडियो तपाईँले नबिराइकन नछुटाइकन अन्तसम्म हेर्नुहोस् है, सुन्नुहोस् है मेरा कुराहरू। कुन राशिको जीवनमा कस्ता प्रकारका समस्याहरू आउन सक्छन् र ती समस्याहरू निदान गर्नको लागि के गर्न सकिन्छ त भन्ने विषयमा म ज्योतिष शास्त्रका आधारमा तपाईँलाई केही महत्त्वपूर्ण कुराहरू बताउँछु। 12 राशिको राशि चर्चा गर्नेछु यहाँनिर। तपाईँ कुन राशिको व्यक्तिले कुन काम अथवा कुन कर्मलाई कसरी गर्ने आफ्नो जीवनका दुःखहरू समस्याहरू निदान गर्नका लागि। पहिलो राशि मेष राशि। मेष राशिको जीवनमा सङ्घर्ष मिश्रित हुन्छ है, कुनै मामलामा सङ्घर्ष हुँदै हुँदैन भने कुनै मामलामा अधिक सङ्घर्ष यो राशिलाई देखिन्छ। कुल मिलाउँदा मेष राशिलाई मध्यम सङ्घर्षमा जिन्दगी बित्छ भन्न सकिन्छ। यदि तपाईँको राशि मेष हो र तपाईँको जीवनमा दुःख सङ्घर्ष एकदम धेरै छ है, बहुत धेरै दुःख सङ्घर्ष भोग्नु परेको छ मेष राशिको जातकले यति बेला भने तपाईँको जीवनको यो समस्या अथवा तपाईँले नियमित रूपमा आफ्नो समस्या दूर गर्नका लागि के गर्न सक्नुहुन्छ त भन्दा सूर्य भगवानको उपासना सुरु गरिहाल्नुहोस्। कुनै पनि बार तपाईँले साँच्चीकै दुःख भोगिरहनु भएको छ भने तपाईँले यो भिडियो हेर्न साथबाटै कुनै पनि दिनबाट सुरु गर्दा हुन्छ, हर बिहान सूर्य भगवानलाई जल अर्पण गर्नुहोस्, सूर्य मन्त्र जप गर्नुहोस्, दैनिक गर्नुहोस्, एक दिन गरेर दोस्रो दिन छोड्ने होइन, र बिहानै गर्ने हो, 9 बजे पाउने 9 बजे अब 9 बजे खाना खाने टाइम भयो भनेर पाउने 9 बजेतिर जल चढाउन जाने होइन, बिहान उदाउँदै गरेको सूर्यलाई जल चढाउने हो, ब्रह्म मुहूर्तमा उठ्ने हो है। यदि सही तरिकाले गर्नुभयो भने लाभ नमिल्ने भन्ने कुरा हुँदै हुँदैन, तपाईँ म ठोकुवाका साथ भन्न सक्छु। तपाईँले यो कायम गर्नुहोस् यदि तपाईँको राशि मेष हो भने। र बिहिबारको दिन अर्को काम तपाईँले के गर्नुहोस् भने कुनै मन्दिर धार्मिक स्थलमा गएर पूजा प्रार्थना जरुर गर्नुहोला है। बिहिबार सधैँ मन्दिर जाने, दैनिक सूर्यलाई जल चढाउने, यति काम नियमित रूपमा गर्नुभयो भने आफस्याप तपाईँको जीवनका दुःख सङ्घर्षहरू कम हुँदै जान्छन्, तपाईँका समस्याहरू टरेर जान्छन् कि तपाईँको जीवनमा प्रगतितर्फ उन्मुख भएर जान्छ, त्यो बाटो बन्दै जान्छ मेष राशिका जातकहरूको। मेष राशिको जीवनका दुःख सङ्घर्ष कसरी आउँछ त भन्दा गलत निर्णय र हतारमा काम गर्ने बानीको कारण आउँछ। फेरि यिनीहरूको जिन्दगीमा सङ्घर्ष बढेर आउने कारण यो आदतलाई सुधार्न सक्यो भने पनि राम्रो हुन्छ। त्यस कारणले हतारमा काम गर्ने बानीलाई सुधार्नुहोस् है, जिन्दगीको सङ्घर्ष आफै घटेर जान्छ। वृष राशिको पालो। वृष राशिको सङ्घर्षको कुरा गर्दाखेरि काफी सङ्घर्षपूर्ण हुन्छ यिनीहरूको जिन्दगी। आमतौर हिसाबले हेर्दा जीवनमा धेरै प्रकारका सङ्घर्षहरू गर्नुपर्ने हुन्छ। तपाईँले परिवारको मामलामा, मानसिक मामलामा अथवा पारिवारिक रूपले होस् अथवा मानसिक रूपले ज्यादा दुःख सङ्घर्ष हुन्छ वृष राशिका जातकहरूको है। तर यति हुँदाहुँदै पनि त्यति धेरै मुस्किल र कठिनाई चाहिँ यिनीहरूले जीवनमा भोग्नु पर्दैन, किनकि यो राशिका मान्छेहरू बहुत मेहनती हुन्छन् होइन, मेहनत गरेर आफ्ना इच्छाहरू पुरा गरिहाल्छन्, आफ्ना इच्छाहरू आफ्ना सपनाहरू पुरा गर्नमा यिनीहरू माहिर हुन्छन्। त्यो कारणले जस्तो दुःख जस्तो समस्यामा पनि यिनीहरूले वास्तविक रूपमा कठिनाई भोगिरहेका हुँदैनन्। तर यति हुँदाहुँदै पनि है कोही कसैमा अथवा तपाईँले यतिखेर भोगिरहेको जिन्दगीमा, वृष राशिका जातकले यतिखेर भोगिरहेको जिन्दगीमा धेरै दुःख छ, धेरै सङ्घर्ष छ, कठिनाईपूर्ण बनिरहेको छ यतिखेरको जीवन भने तपाईँले शनिदेवको उपासना सुरु गर्नुहोस् है। एउटा नियम बनाउनुहोस्, हरेक दिन साँझ तपाईँले 108 पटक शनि मन्त्र जप गर्ने बानी बसाल्नुहोस्। ओम शन शनैश्वराय नमः, बिहान 108 पटक, बेलुका 8 पटक, ओम शन शनैश्वराय नमः, ओम शन शनैश्वराय नमः, यो मन्त्र तपाईँले दैनिक 108 पटक जप गर्नुहोस् है। एउटा रुद्राक्षको माला लिने, बिहान 108 पटक, बेलुका 108 पटक, यो शनि मन्त्र जप गर्न सुरु गर्नुहोस्। आफ्नो घर वरिपरि सार्वजनिक स्थानमा बोट वृक्षहरू मौका पारेर लगाउने होइन, घर वरिपरि पनि हरिया बोट वृक्षहरू रोपिरहने यस्ता कामहरू गर्नुहोस्। रोपिरहेका बोट वृक्षहरूलाई मलजल गर्ने होइन, देखभाल हेरचाह गर्ने आदि गर्नुहोस्। पार्कमा बोट वृक्षहरू लगाउने बानी बसाल्नुहोस्, ती पार्कका बोट वृक्षहरूलाई स्याहार सम्हार गर्ने हेरचाह गर्ने बानी बसाल्नुहोस्। नियमित रूपले यस्तो काम गर्नुहोस्, घरमा दैनिक शनि मन्त्र जप गर्ने र तपाईँले यति कार्यहरू गर्न सक्नुभयो नियमित रूपले भने तपाईँलाई धेरै लाभ हुन्छ। यसै पनि यो राशि भनेको विजेता राशि हो, बढीभन्दा बढी ठुलाभन्दा ठुला विपत्तिबाट तपाईँले पार पाउनका लागि यति काम गर्नुभयो भने है तपाईँलाई धेरै प्रकारको लाभ मिल्छ। तपाईँ त्यो चिजबाट बाहिर निस्कने ताकत तपाईँसँग छ कि तपाईँले दुःख सङ्घर्षलाई जित्न सक्नुहुन्छ।
राशिगत रूपले पनि तपाईं एउटा विजेता राशि हो, हतारिन पर्दैन, तपाईं नआत्तिनुस् नअडबडाउनुस्, यति कर्म गर्नुस् त सही तरिकाले। अब यदि तपाईंको मनमा बोट वृक्ष रोपेर कसरी मान्छेको जिन्दगीको संघर्ष कम हुन्छ ए नहुने कुरा भन्ने लाग्यो भने, तपाईंको मनमा यस्तो सवाल आयो भने सुन्नुस्, कसैलाई पनि जीवन दिनु भनेको चान्चुने कुरा होइन। कसैलाई जीवन जिउन मद्दत गर्नुभयो भने उसको आशीर्वाद, उसको पोजिटिभ इनर्जीले तपाईँलाई सपोर्ट गर्छ के मेरो प्यारी महोदय। बोट वृक्ष लगाउनु त्यति ठुलो कुरा होइन, लगाएर त्यसको हेरचाह गर्नु ठुलो कुरा हो फेरि अर्को कुरा। वृक्षमा जसरी प्राणको सञ्चार हुँदै जान्छ, जसरी त्यो रोपेको बोट वृक्ष मौलाउँदै जान्छ, बढ्दै जान्छ, उसको आशीर्वाद, उसको पोजिटिभिटी तपाईँमा सर्दै जान्छ, त्यसबाट तपाईँलाई लाभ मिल्दै जान्छ, निसङ्कोच गर्न सक्नुहुन्छ। त्यसै गरी नियमित रूपमा तपाईँले निमको रुखमा, बरपिपलको रुखमा पानी हाल्ने गरे पनि हुन्छ। नियमित रूपमा तपाईँले बरपिपलमा पानी हाल्ने बानी बसाल्नुहोस्, निमको वृक्षमा पानी चढाउने गर्नुहोस्, पानी हाल्ने गर्नुहोस् है, यसले पनि ठुलो लाभ गराउँछ। किनकि जति नेचरलाई सहायता गर्नुहुन्छ नि वृषराशिवालाले, पशु पक्षी सँगसँगै अझ पशु पक्षी बोट वृक्ष है यी कुराहरूको सेवाले तपाईँलाई बहुत राम्रो लाभ मिल्छ। र सरसर्ती भन्दा यो बोट वृक्ष पशु पक्षी भनेको मान्छेसँगै निर्भर हुन्छ, मान्छेसँगै आश्रित छ। यिनको जति सहायता गर्न सक्यो त्यति तपाईँको जीवनको सङ्घर्ष कम भएर जान्छ वृष राशिलाई। मिथुन राशिको पालो, मिथुन राशिको जीवनमा सामान्यतया सङ्घर्ष गर्न पर्दैन भन्दा पनि हुन्छ, सामान्य हिसाबले भन्दा। यिनीहरूको समस्या चाहिँ खास गरी के हो भन्दा, यिनीहरू एकदम धेरै कन्फ्युज हुन्छन् क्या आफ्नो जिन्दगीमा। त्यसैले म यो बाटो हिँडौँ कि त्यो बाटो हिँडौँ, यो बाटो जाम कि त्यो बाटो जाम कि भन्ने खालको चक्करले यिनीहरूलाई दुःख दिने हो, मुस्किल आइपर्ने भनेको यस्तै अवस्थामा होइन, यस्तै कारणले हुने हो, यस्तै अन्यलताले गर्दा यिनीहरूलाई बेला बेलामा कठिनाइहरू आउने हो, नत्र त्यस्तो दुःख हुँदैन यो राशिका जातकहरूलाई। अब भाग्यको पक्ष हेर्दा चाहिँ यो राशिलाई धेरै सङ्घर्ष गर्न पर्दैन, मजबुत ब्याकग्राउन्डमा जन्मिएका हुन्छन् समग्रमा यो राशिका जातकहरू, र कम सङ्घर्षमा ठुलो सफलता प्राप्त गर्न सक्छन्। राशिगत रूपले हेर्दाखेरि यो राशिलाई दुःख सङ्घर्ष त्यति बेला आउँछ जति बेला यिनीहरू गलत निर्णय गर्न पुग्छन्, बेला बखतमा यिनीहरूको निर्णय गलत भइरहेको हुन्छ, गलत कदम उठाउँछन्, गलत निर्णय गर्न पुग्छन्, र पारिवारिक जीवनमा दुःख सङ्घर्ष भयो भने पनि दुःख पारिवारिक जीवनमा हुने हो, निजी जिन्दगीमा धेरै दुःख हुँदैन राशिगत रूपमा है। पारिवारिक जीवनमा दुःख सङ्घर्ष भयो भने पनि त्यति ठुलो हुँदैन, अन्यथा सङ्घर्ष देखिँदैन। तर पनि तपाईँलाई लाग्यो कि त्यस्तो नभन्नुहोस्, मलाई जीवनमा सङ्घर्ष छ, दुःख छ, मैले साँच्चीकै दुःख पाएको छु होइन भन्ने तपाईँलाई लागिरहेको छ भने, तपाईँले शनिबारको दिन हनुमानको उपासना गर्न सुरु गर्नुहोस्। शनिबार हनुमान मन्दिर जाने, हनुमानको अगाडि हनुमान चालिसा पाठ गर्ने तपाईँलाई बहुत राम्रो हुन्छ। नियमित रूपमा सधैँ तपाईँले यो कार्य गरेर हेर्नुहोस् त है, तपाईँको दुःख सङ्घर्ष यदि साँच्चीकै तपाईँले दुःख पाइरहनु भएको छ भने आफसेआफ त्यो दुःख कम भएर जान्छ। कर्कट राशिको पालो, कर्कट राशिको मतलब हुन्छ इमोसन, भावना। चन्द्रमा यिनको स्वामी ग्रह हो। कर्कट राशिलाई नाम, यश, पैसा, धनका लागि त्यति ठुलो सङ्घर्ष गर्नै पर्दैन भनिदिन्छु म त। यिनीहरूलाई सङ्घर्ष गर्नुपर्ने भनेको वैवाहिक जीवनका लागि हो, कुनै राम्रो मित्रका लागि, कुनै राम्रो साथीका लागि हो बरु है। जीवनमा यिनीहरूले राम्रो गतिलो मित्र साथी पाउँदैनन् है, कुनै यस्तो छैन जोसँग आफ्नो भावना बाँड्न सकियोस्, यस्तो लागिरहेको हुन्छ यिनीहरूलाई। इमोसन्स लेभलमा चाहिँ बहुत धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ यो राशिलाई। साना साना कुरालाई लिएर एकदम धेरै चिन्ता गर्छन् यिनीहरूले। त्यसैले मन, यिनीहरूको मनवाला पार्ट हुन्छ नि, कर्कट राशिवालाको मनवाला पार्ट अथवा मनवाला हिस्साले एकदम धेरै सङ्घर्ष गराउँछ है। यही पाटले हो यो राशिका जातकहरू दुःखी हुने पनि, नत्र जीवनमा त्यति धेरै दुःख सङ्घर्ष भोग्नै पर्दैन। यदि साँच्चीकै तपाईँ कर्कट राशिवाला हुनुहुन्छ र तपाईँलाई लागिरहेको छ कि तपाईँले जे भने पनि मलाई त दुःख छ, मैले धेरै दुःख गर्न परेको छ, मैले सङ्घर्ष गरिरहनु परेको छ, मेरा दाजुभाइहरू कहाँ पुगिसके, मेरा आफन्तहरू कहाँ पुगिसके, म जहाँको त्यहीँ छु भन्ने तपाईँलाई लागिरहेको छ भने, र तपाईँले साँच्चीकै दुःख पाइरहनु भएको छ भने, हनुमानको उपासना सुरु गर्नुहोस् है। बिहान साँझ हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् र बिहिबारका दिन तपाईँले निर्धन लाई, वृद्ध वृद्धालाई पहेँलो मिठाई बाँडिदिनुहोस् है। नियमित रूपमा पहेँलो चिज, मिठो चिज बाँडिदिनुहोस्। यसले तपाईँको मन मजबुत हुन्छ, तपाईँको सङ्घर्ष कम भएर जान्छ। पालो सिंह राशिको, सिंह राशि बाह्र राशिभन्दा अथवा बाह्र राशिमध्येमा सबैभन्दा धेरै सङ्घर्ष गर्नुपर्ने राशि हो है। एउटा कुरा के ग्यारेन्टी हो भने, सङ्घर्ष गरेर यिनीहरू कहिल्यै पनि हार्दैनन् फेरि।
सङ्घर्षसँग कहिल्यै भाग्दैनन् र जीवनभरि सङ्घर्ष गर्नुपर्ने हो यो राशिको विशेषता। आफ्नो खटाई, आफ्नो डटाई र आफ्नो रटाईको दममा जिन्दगीमा अगाडि बढ्छन् के यिनीहरू, यो राशिका जातकहरू। तर यो कुरा के चाहिँ सत्य हो भने, जीवनको उत्तरकालमा वृद्धावस्थामा पनि कुनै न कुनै चिजलाई लिएर यिनीहरूले सङ्घर्ष गरिरहनुपर्ने भने हुन्छ। अब मेरो बुढेसकाल आयो, म दुःख सङ्घर्ष गर्दिनँ भन्ने खालको चाहिँ स्थिति यिनीहरूको जीवनमा हुँदैन। दुःख जीवनभरि गरिरहनुपर्ने परिस्थिति आउँछ क्या राशिको। अब कसरी दुःख सङ्घर्ष कम गर्न सकिन्छ त है, आफ्नो काम पनि गर्दै जाने, के त्यस्तो उपाय पनि गर्दै जाने त भन्दा, आफ्नो घरमा गमलामै भए पनि एउटा केराको बोट लगाउनुहोस् तपाईँले। याद राख्नुहोस्, केराको वृक्ष घरको फ्रन्ट लाइनमा नलगाउनु होला। केराको वृक्ष त घरको पछाडिको हिस्सामा लगाउनुहोस्। केरा र सङ्कट मोचन हनुमाष्टक भन्छ, हनुमानाष्टक है। तपाईँले केराको वृक्ष घरमा रोप्ने र सङ्कट मोचन हनुमानाष्टक पाठ गर्ने गर्नुहोस्। तपाईँले नियमित रूपमा सधैँ तपाईँले यो गर्ने गर्नुहोस्। अब यो किताब कहाँ पाइन्छ यो भन्ने तपाईँमा जिज्ञासा रह्यो भने कुनै धार्मिक पसलहरूमा तपाईँले यो पाउन सक्नुहुन्छ। सानो किताब हुन्छ। सिंह राशिले जीवनमा हनुमानको शरणमा जानै पर्छ भन्छु म त। दुःख र सङ्घर्ष घटाउनु छ भने निश्चित रूपले तपाईँले हनुमानको आराधना सुरु गरिहाल्नुहोस्, सधैँ गरिराख्नुहोस्। तपाईँको बुढेसकाल सुरक्षित हुन्छ। कन्या राशिको पालन। भाग्यको मामलामा कन्या राशि पनि भाग्यशाली राशि मानिन्छ। यिनको जीवनमा पनि सङ्घर्ष धेरै हुँदैन। यो चाहिँ जरुर हो कि यताउता भड्किरहने, भौतारिरहने यिनीहरूको बानी हुन्छ है। म कुन बाटो हिँडौँ, म कुन अँगालौँ, कुन नछोडौँ, यस्तो भइरहन्छ। एउटा निश्चित मार्ग समाएर हिँड्ने हो भने सामान्यतया सङ्घर्ष धेरै हुँदैन, कन्या राशिको भन्दा पनि फरक पर्दैन होइन। र पैसा सजिलै कमाउन सक्छन् कि यिनीहरू, आफ्नो मेहनत र कामले ठिकठाकको जिन्दगी जिउन सजिलै सक्छन् यिनीहरू। ज्यादा प्रेसर र ज्यादा सङ्घर्ष हुँदैन यो राशिका जातकहरूको जिन्दगीमा। तर यति हुँदाहुँदै पनि आफैबाट भएका कतिपय गल्तीका कारणहरूले जीवनमा अथवा यो राशिका जिन्दगीमा अधिक दुःख सङ्घर्ष छ भन्ने तपाईँलाई लाग्छ भने, त्यो तपाईँको आफ्नो कारणले भएको, तपाईँको गलत निर्णयले, कहिलेकाहीँ गरेको गलत डिसिजनका कारणले तपाईँले जिन्दगीमा त्यस्तो दुःख भोगिरहनु भएको छ भने, तपाईँले नियमित रूपमा भगवान् कृष्णलाई पञ्चामृत अर्पण गर्ने गर्नुहोस्। दुध, दही, मह, चिनी र घिउ मिसाएर पञ्चामृत तयार गर्नुहोस् र दुईवटा तुलसीको पात हाल्नुहोस् त्यसमा, र यो भगवान् श्रीकृष्णलाई अर्पण गर्नुहोस्, समर्पित गर्ने गर्नुहोस्। दैनिक सकेसम्म दैनिक गर्नुहोस्, नसके बुधबार या बिहिबारका दिन भए पनि हप्तामा एकपटक अनिवार्य सधैँ गरिराख्नुहोस्, सधैँ गर्नुहोस् है। सधैँ तपाईँले यो कार्य गर्नुभयो भने पनि तपाईँलाई धेरै राम्रो हुन्छ है। डेली साँझ, हरेक साँझ शनि मन्त्र जप गरे पनि हुन्छ, तपाईँले शनिदेवको यथाशक्य पूजा गर्ने गरे पनि हुन्छ है। ओम शन शनैश्चराय नमः, यो मन्त्र जप गर्नुभए पनि हुन्छ, अवश्यमेव तपाईँका दुःख सङ्घर्षहरू हटेर जान्छ। तुला राशिको पालन। तुला राशिको मिश्रित जीवन हुन्छ मेरो प्यारे महोदय। सङ्घर्षको मामलामा तुला राशिको करियर र विवाहको विषयमा अलि बढी सङ्घर्ष देखिन्छ होइन। जीवनमा सब थोक पाएर पनि कम पाएको आभास गरिरहने जातक हो यो। र मेरो लागि योग्य म योभन्दा अझ राम्रो म पाउँथेँ होइन, योभन्दा म राम्रो गर्न सक्थेँ, योभन्दा धनी म बन्न सक्थेँ, यस्तो सोचिरहने राशि हो कि तुला राशि है। त अरूले भन्दा राम्रै कमाइरहँदा रहँदै पनि होइन, मैले त योभन्दा धेरै कमाउन सक्छु, मैले त योभन्दा अझ राम्रो गर्न सक्थेँ, यो भावना मनमा पैदा भइरहने कि, योभन्दा राम्रो र योभन्दा धेरैको चक्करमा जीवन सङ्घर्षशील बनिरहन्छ कि यिनीहरूको। सही समयमा सही तरिकाले विवाह भयो भने यिनीहरूको जीवनमा सङ्घर्ष कम हुन्छ एउटा कुरा। समयमा विवाह गर्नुपर्ने हुन्छ यो राशिले। अनि तपाईँलाई पनि लागिरहेको छ कि जीवनमा कुनै पनि पक्षमा मलाई दुःख सङ्घर्ष गर्न परिरहेको छ होइन, मैले दुःख गर्न परिरहेकै छ, मेरो जीवनमा दुःख घटेन भन्ने तपाईँले महसुस गरिरहनु भएको छ भने, हरेक शनिबारका दिन शनि स्तोत्र पाठ गर्ने होइन, शनिले नै हो क्या तपाईँलाई दिने पनि। हरेक बिहान भगवान् श्री हरि विष्णुको पूजा गर्ने, पूजामा तुलसी दल अर्पण गर्न नभुल्नुहोस्, दियो बाल्ने गर्नुहोस् होइन, भोग लगाउने गर्नुहोस् र पूजा सकेपछि प्रसाद स्वरूप तुलसीको अथवा तुलसी दलको अथवा तुलसी पात वा तुलसी दल सेवन गर्ने गर्नुहोस्। प्रसाद स्वरूप तपाईँले जुन अर्पण गर्नुभएको हुन्छ, चढाउनु भएको छ, त्यसलाई प्रसाद स्वरूप तपाईँले ग्रहण गर्ने गर्नुहोस्। 3 महिनाभित्रै तपाईँको बिना कारणको दुःख सङ्घर्ष घट्न सुरु हुन्छ। के कुरा गर्नुहुन्छ तपाईँले। अब वृश्चिक राशिको पालो। वृश्चिक राशि भन्ने बित्तिकै बचपनदेखि युवावस्थासम्मको समय एकदम राम्रो हुन्छ यो राशिवालाहरूको। तर 40 आसपासमा पुगेपछि अलि धेरै दुःख, अलि धेरै सङ्घर्ष, मेहनत बढेर जान्छ होइन। यो राशिगत रूपले यस्तो दुःख सङ्घर्ष भोग्नुपर्ने हुन्छ यिनीहरूले, सङ्घर्ष जारी हुन्छ यिनीहरूको। र 60 पुगेपछि, उमेरले 60 टेकेपछि
अनि आरामदायी जिन्दगी निहोले भोग्नुपर्ने हुन्छ वृष राशिको 40-देखि 60 को सङ्घर्ष अथवा 40 वर्षदेखि 60 वर्षको समयमा जुन दुःख सङ्घर्ष हुन्छ त्यो कसरी घटाउने त ज्योतिष शास्त्र अनुसार केही उपायहरू गर्न सकिन्छ कसरी कम गर्ने त भन्दा घरमा केराको वृक्ष ल्याएर रोप्नुहोस् गमलामै भए पनि सम्भव हुन्छ भने माटोमा डाइरेक्ट भए पनि केराको वृक्ष घरको अगाडि फ्रन्ट लाइनमा होइन पछाडिपट्टिको भागमा लगाउनुहोस् केरा है पछाडिपट्टि लगाउनुहोस् भाडामै बस्दा भए पनि कौशीमा भए पनि गमलामै भए पनि लगाउनुहोस् है छतमा लाए पनि हुन्छ फ्रन्ट एरियामा केरा नलगाउनु होला र हरेक सोमबार भगवान् शङ्करलाई बेलपत्र अर्पण गर्ने गर्नुहोस् बेलपत्रले 3 जन्मसम्मको पाप नष्ट गर्छ भनेको छ शास्त्रमा 1 लोटा जल 9 वटा बेलपत्र हर सोमबार चढाउन सुरु गरेको केही महिनामै तपाईँलाई राम्रो हुन थाल्छ मेरो प्यारे महोदय सङ्घर्ष कम हुन थाल्छ अब धनुराशिको पालो धनुराशिको पनि काफी सङ्घर्षशील राशि हो भन्दा फरक पर्दैन धनुराशिले पनि जीवनमा सङ्घर्ष उतार चढावहरू भोग्नै पर्ने हुन्छ है परिवारबाटै सुरु हुन्छ यिनीहरूको सङ्घर्ष बचपन कठिनाइपूर्ण कठिनाइपूर्ण बचपन मेहनतीपूर्ण बचपन हुन्छ यिनीहरूको सङ्घर्षसँग भाग्ने राशि होइन अर्को कुरा यो राशिको विशेषता सङ्घर्षसँग भाग्ने राशि होइन र करियरमा कोसिस गरेको चिज प्राप्त गर्ने राशि हो फेरि यो कुरा है तर समस्या भनेको यो राशिलाई दुःख सङ्घर्षमा एक्लै हुनुपर्छ कि दुःख पर्दा समस्या पर्दा सङ्घर्ष गर्ने बेलामा चाहिँ एक्लै हुन्छन् अरू बेलामा म छु नि तेरो लागि भन्नेहरू थुप्रै हुन्छन् तर परिआएको बेलामा ऊ एक्लै गुज्राउनुपर्छ यिनीहरूलाई है यिनीहरूलाई कसैको साथ सपोर्ट दुःख सङ्घर्षको समयमा प्राप्त हुँदै हुँदैन कि धेरै सङ्घर्ष गर्ने राशिमध्ये यो राशि पनि पर्छ अब यो जीवनमा आइपरेका दुःख सङ्घर्ष कम गर्न के गर्नुपर्छ त भनेर ज्योतिष शास्त्रको आधारलाई मान्नुहुन्छ भने र यदि तपाईँको राशि धनु हो भने जीवनमा दुःख सङ्घर्ष धेरै छ भने एक त तपाईँले हनुमानको उपासना गर्नै पर्ने हुन्छ नियमित रूपमा हनुमान चालिसा पाठ गर्नै पर्ने हुन्छ तामाको लोटामा पानी पिउने गर्नुहोस् अर्को कुरा है आफ्नो एउटा छुट्टै प्राइभेट लोटा बनाउनुहोस् है तामाको लोटामा पानी पिउने त्यो लोटा आफ्नो निजी बनाउनुहोस् र त्यो तामाको लोटाबाट तपाईँ पानी पिउने गर्नुहोस् सम्भव हुन्छ भने ताम्र पात्रबाट सूर्यलाई नियमित जल चढाउने गर्नुहोस् है फेरि त्यो सूर्यलाई जल चढाउने लोटा पनि एउटै पानी पिउने लोटा पनि एउटै भनेको होइन है यो गर्न मिल्दैन फेरि दैनिक पवित्र ताम्र पात्रमा सूर्यलाई जल चढाउने गर्नुहोस् दैनिक साँझ बिहान हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् महिना दिनबाटै यो सही तरिकाले तपाईँले यो काम गर्न सुरु गरेको महिना दिनबाटै तपाईँका दुःख सङ्घर्षहरू कम हुन्छन् मकर राशिको भानु मकर राशिको जीवनमा सामान्यतया सङ्घर्ष हुँदैन होइन श्री पिनीहरूको सङ्घर्ष भनेको पारिवारिक जीवन ठिक राख्ने आफ्नो परिवारसँग तालमेल राम्रो राख्ने मामलामा मात्रै सङ्घर्ष आइपर्ने हो होइन नाम दाम र पद प्रतिष्ठा सही समयमा प्राप्त गर्ने राशि मानिन्छ त्यो कारणले मैले यो भनेको हुँ अब यी कुराहरूको चिन्ता हुँदैन यो राशिलाई अवसरले पछ्याइरहने राशि मानिन्छ कि हो त्यो कारणले मैले यो कुराहरू भने परिवारलाई व्यवस्थित गर्न विभिन्न प्रकारका सङ्घर्षहरू कठिनाइहरू आउन सक्छन् मान्छेको जीवन यो गृहस्थ जीवनमा यो पृथ्वी लोकमा जन्म लिइसकेपछि यो मृत्यु लोकमा जन्म लिइसकेपछि दुःख सङ्घर्ष त सबैको जीवनमा आइ नै रहेको हुन्छ अब त्यसलाई के गरी कम गर्ने त भन्दा चाँदीको छल्ला हुन्छ नि चाँदीको छल्ला वा कडा पहिरिनुहोस् तपाईँले पिपलको रुख रोप्ने गर्नुहोस् सार्वजनिक स्थानमा पिपलको वृक्षमा जल चढाउने गर्नुहोस् नियमित रूपमा तपाईँको दुःख सङ्घर्षहरू आफसे आफ कम भएर जान्छन् कुम्भ राशिको पालो युवा अवस्थामा कुम्भ राशिको सङ्घर्ष अलिक कठिनाइपूर्ण हुन्छ 20 अब भनेको 30-32 वर्षसम्म चाहिँ जति दुःख सङ्घर्ष अलि बढी मात्रामा हुन्छ यो राशिलाई 30-32 वर्षको उमेरसम्म र यो राशिको सङ्घर्ष भनेको मानसिक लेभलको सङ्घर्ष जीवनमा रहने हो विशेष गरी है मानसिक लेभलको सङ्घर्ष चाहिँ अलि बढी हुन्छ किनकि इमोसनल सपोर्टहरूबाट मिल्दैन यिनीहरूलाई त्यो कारणले गर्दा यिनीहरू अलि बढी सङ्घर्षशील अलि बढी दुःखी हुन्छन् र बुद्धिमान आफू हुन्छन् र आफू बराबरको पाउँदैनन् अथवा आफू बराबरको मैले भेटिनँ भन्ने खालको महसुस यो राशिका जातकले गरिरहन्छन् मानसिक रूपले एक्लोपनको महसुस यिनीहरूलाई भइरहन्छ सङ्घर्ष दुःखको आभास यही कारणले यिनीहरूलाई हुने हो कुम्भ राशिलाई भगवान् शङ्करलाई पञ्चामृत अर्पण गर्न नभुल्नुहोस् तपाईँले भगवान् शङ्करलाई दुध दही मह चिनी र घिउ मिसाएर पञ्चामृत बनाएर हरेक सोमबार भगवान् शङ्करको मन्दिरमा जानुहोस् र अर्पण गर्नुहोस् सात्विक हुनुहोस् तपाईँलाई यति काम गर्नाले पनि तपाईँको सङ्घर्ष कम भएर जान्छ अब मीन राशिको पालो ज्यादा सङ्घर्ष गर्न नपर्ने राशि हो है मीन राशि पनि समयमा जागिर समयमा विवाह समयमा सन्तान समयमा पद प्रतिष्ठा प्राप्त गर्ने राशिको कित्तामा मीन राशि पर्छ होइन अब तपाईँलाई लाग्ला तपाईँले त यसो भन्नुहुन्छ मैले त दुःख गर्न परिरहेछ मेरो दुःख कम हुँदै भएन भन्नुहुन्छ भने एउटा कुरा पेसा बदलिरहने तपाईँको बानी छ
है यो आफ्नो पेसा व्यापार व्यावसायिक आफ्नो काम धन्दा बदलिरहने बानीका कारण तपाईँको जीवनमा दुःख सङ्घर्ष धेरै हुन्छ यो राशिलाई। जागिर गरिरहनु भएको छ भने छोडेर व्यापार सुरु गरिदिउँ क्या भन्ने होइन, जागिर पनि राम्रै ठिकठाकै थियो, अझ धेरैको लोभ पलाएर एकाएक व्यापार सुरु गरिदिने, व्यापार गरिरहेको मान्छेले होइन जागिर जोइन गर्ने होइन होइन व्यापार बरु व्यापार सेपार छोडो बरु विदेशतिर लागौँ भन्ने फेरि वैदेशिक रोजगारतिर लागिदिने, यस्तो कारणले दुःख र सङ्घर्ष एकदम हदसम्म बढेर जाने हो यो राशिलाई। मनमा अनेक अनेक कल्पना गर्ने कामबाट यो मान्छेलाई अथवा यो राशिका जातकलाई दुःख हुने हो है, यस्तो कारणले दुःख सङ्घर्ष बढ्छ यिनीहरूको। अब सङ्घर्ष छ, दुःख अथाह छ होइन, गर्ने के त, समस्या त छ, समाधानको बाटो के हो त भन्दाखेरि पूर्णिमाको व्रत बस्नुहोस् तपाईँले। पूर्णिमाको व्रत महिनामा एकचोटि आउँछ, तपाईँले पूर्णिमाको व्रत सुरु गर्नुहोस्। हनुमानको नियमित अथवा रामको साथमा हनुमानको पूजा गर्ने बानी बसाल्नुहोस्। राम नाम हनुमानको अगाडि बसेर जप्दा पनि हुन्छ होइन, राम नाम जप्ने गर्नुहोस् बार बार, सकेसम्म दैनिक 108 पटक जपेको राम्रो, निश्चित रूपमा तपाईँको जीवनमा चलिरहेको सङ्घर्ष कम भएर जान्छ। यति कार्य गर्नुभयो यसरी आफ्ना जीवनका दुःखहरू कसरी दूर गर्ने त भन्ने विषयमा आज म राशिगत रूपमा भनेको ज्योतिषशास्त्रका आधारमा तपाईँलाई कुराहरू बताएको छु। भिडियो सक्यो, बिदा पाउँछ।